नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। सुनौलो याद बिनिसाको साथलाई तपाईँले धेरै मन पराइरहनु भएको छ र हामीले तिनवटा एपिसोड त्यसको राखिसक्यौँ, जहाँ हामीले तिनवटा कथा सुन्यौँ, तिनवटा व्यथा सुन्यौँ भनौँ न। आज पनि एउटा कथा लिएर हामी आएका छौँ जुन कसैको जीवनको भोगाई हो। सुनौलो याद बिनिसाको साथको चौथो एपिसोड हामी सुरु गर्दैछौँ। आजभन्दा 5 महिना अगाडिको कुरा हो। म मेरो साथीको रुममा गएको थिएँ। ऊ त्यहाँ कुनै केटासँग फोनमा कुरा गर्दै थिए। उहाँ फोनमा कुरा गर्ने मान्छे अचम्मको हुनुहुन्थ्यो। खै कस्तो कस्तो खालको मान्छे हुनुहुँदो रहेछ। उहाँले मलाई आफ्नो बहिनी बन्न रिक्वेस्ट गर्नुभयो अनि मैले पनि हुन्छ भनेर भने र उहाँको बहिनी पनि भने। हामी नाम मात्रको दाजु बहिनी नभएर धेरै क्लोज पनि भयौँ अनि दाईसँग मेरो पनि कुराहरू हुन थाल्यो। एक दिन दाईसँग कुरा गर्दै थिएँ, त्यहाँ उहाँको भाइ आउनु भएछ। दाईले मलाई मेरो भाइसँग कुरा गर्दै गर, म आउँछु भनेर कहाँ जानुभयो थाहा नै भएन। हामी कुरा गर्दै थियौँ, यतिकैमा उहाँले मलाई केही कुराहरू सम्झाउँदै हुनुहुन्थ्यो सायद, तर म अलिकति घमण्डी थिएँ। घरकी कान्छी छोरी त्यही त हो, आफूले भनेको जित्नै पर्थ्यो र अरूले भनेको सित्तिमिरी मान्दैन थिएँ। मैले उहाँको कुरा सुन्न मन पराइनँ र फोन काटिदिएँ। उहाँलाई गाली पनि गरेँ, अरूको कुरामा किन बाटो हुन पर्यो भनेर। जब फोन काटेँ मलाई एकदमै नराम्रो लाग्यो। म उहाँसँग यसरी बोल्नु हुँदैन थियो भनेर सरी पनि भन्न मन लाग्यो, तर मेरो इगो भनौँ कि के भनौँ, मैले उहाँलाई सरी भने भन्न सकिनँ। यसै गरी एक हप्ता जति बित्यो। लकडाउनको बेला थियो, कलेज पनि थिएन, मोबाइल चलाउने भन्दा अरू केही काम पनि हुँदैन थियो। त्यो एक हप्तामा मैले उहाँको बारेमा धेरै सोच्न थालेछु। मलाई उहाँसँग सायद एकतर्फी माया हुन थालेको थियो। हुन त फोनमा मात्र कुरा भएको थियो, उहाँलाई देखे भेटेको चिनेको पनि थिएन, तर पनि मनै त हो, कहिलेकाहीँ त्यसै फँसिदिँदो रहेछ। जबकि मलाई उहाँको नाम, एज, के गर्नुहुन्छ, उहाँको लाइफमा कोही छ छैन, यो केही कुरा पनि थाहा थिएन। अनि मैले चाहिँ यो कुरा दाईलाई भने, दाईले उहाँलाई भनिदिनु भएछ अनि उहाँले मेरो नम्बरमा कल गर्नुभयो। हाम्रो माया पिरतीको कुरा त हुँदैन थियो, तर पुरै दिन उहाँसँग कुरा गरेरै जान्थ्यो अनि बिस्तारै उहाँले मलाई इग्नोर गर्नुभयो। किन बोल्न छाड्नुभयो मलाई केही पनि थाहा छैन, तर मलाई उहाँको आवाज सुन्न पनि निकै गाह्रो हुन थाल्यो अनि उहाँसँग कुरा नगरी दिन बिताउन त झनै गाह्रो भयो। तर यस्तै 2 दिन जति पछाडि उहाँसँग कुरा भयो र उहाँले मलाई प्रेम प्रस्ताव राख्नुभयो। त्यो दिन साँच्चै भन्नुपर्दा म जति खुसी कोही पनि थिएन होला अनि मनभित्र एकदमै आनन्दको महसुस भएको थियो। मैले उहाँको प्रस्तावलाई स्वीकार गरेँ। हाम्रो रिलेसन अगाडि बढ्यो। म नि उहाँलाई धेरै माया गर्थेँ अनि उहाँ पनि धेरै माया गर्नुहुन्थ्यो। उहाँ एक दिन मलाई भेट्न आउँछु भन्नुभयो। त्यो बेलामा लकडाउन खासै टाइट थिएन। उहाँ आउनु पनि भयो, म पनि गएँ। आफूले माया गर्ने मान्छेसँगको पहिलो भेट, मलाई एकदमै हतार थियो उहाँलाई देख्न, उहाँको हात समाउँदै डुल्न। ओहो, त्यो दिन कति रमाइलो, कति धेरै मिठो पल उहाँसँग बिताएँ। उहाँसँगको पहिलो भेट, उहाँको पहिलो स्पर्श कहाँ भुल्न सक्छु र। फाइनल्ली हामी त्यो दिन मनबाट मात्र नभएर फिजिकल रूपमा पनि नजिक भयौँ। मलाई डर थियो कुनै सम्बन्ध फिजिकल रिलेसन भए पछाडि टुट्छ भन्ने, यस्तो सुनेको पनि थिएँ धेरैको। तर हाम्रो त्यस्तो भएन, हाम्रो माया झन् गाढा हुँदै गयो। उहाँसँग भेट हुँदा म एकदमै खुसी थिएँ। यस्तै गरी दिनहरू बित्न थाले। हामी एकअर्काको साथमा निकै खुसी थियौँ, रमाउँथ्यौँ र एकअर्कालाई धेरै माया गर्थ्यौँ। शुक्रबारको दिन उहाँलाई घर जानुपर्ने भयो। साँच्चै त्यो दिन त म एकदमै धेरै दुःखी भएँ। हामी दुवैजना एकअर्काको आँखामा आँसु लिँदै बस्यौँ। भिडियो कलमा पनि धेरै रुन आयो, तर पनि उहाँलाई जानै पर्ने थियो। मैले बस स्टेसनसम्म छोड्न गएँ अनि आफू एक्लै फर्किएँ।
धेरै गाह्रो भयो एक्लै फर्किन। उहाँको यादले धेरै सतायो। बिस्तारै लकडाउनहरू नर्मल हुँदै गयो। स्कुल, कलेज, अफिस सबै खुल्न थाले। उहाँको घर अछाम भए पनि उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो, उतै जब गर्नुहुन्थ्यो र म चाहिँ चितवनमा। उहाँको अफिस खुल्यो अनि मेरो कलेज पनि। हाम्रो कुरा अलि पातलिँदै गयो। कुरा हुन्थ्यो तर मायाको भन्दा बढी शङ्का र झगडा हुन थाल्यो। एकअर्काको लागि कम टाइम भएर हो कि के हो, तर हामी दुई बिचको रिलेसनमा केही न केही भएको अनुभव हुन थाल्यो। एक त लङ डिस्टेन्स रिलेसनसिप, भेटघाट हुन पनि गाह्रो, दिनदिनै भेट पनि नहुने, एक दुई महिनामा बल्ल बल्ल मिलाएर भेट्नुपर्ने, त्यसमाथि पनि झगडा, शङ्का, यस्तो हुँदा हुँदै रिलेसन अगाडि बढ्दै थियो। तर कति दिन टिक्छ र यस्तो सम्बन्ध? एक दिन उहाँले भन्नुभयो, म तिमीसँग रिलेसनमा बस्न सक्दिनँ, तिमी त्यहाँ छौ, म यहाँ छु, टाइम पनि दिन सक्दिनँ, त्यसकारण तिमी र म अलग भएकै ठिक हुन्छ। यस्तै यस्तै धेरै कुरा भन्नुभयो। साँच्चै उहाँले टाइम दिन सक्दिनँ भन्नुभयो या उहाँको लाइफमा कोही आयो मलाई केही पनि थाहा थिएन। मैले उहाँलाई फोन गरेर उहाँसँग धेरै रोएँ। सधैँ कुरा गर्नु पर्दैन, हजुरसँग टाइम भएको बेलामा मात्र बोल्नु, म बोल्नु भएन भनेदेखि पनि केही भन्दिनँ, बट छोडेर नजानु भनेर धेरै भने, मायाको धेरै भिख मागेँ उहाँसँग, तर मेरो कुरा उहाँले सुन्न चाहनु भएन। अनि झर्किँदै, म सक्दिनँ तँसँग रिलेसनमा बस्न, यति भनेको बुझ्दिनस् भनेर रुखो पाराले भन्नुभयो। अनि मलाई थाहा भयो उहाँलाई टाइम नभएको होइन, माया नभएको रहेछ भनेर। म धेरै रोएँ, धेरै दिन खाना खाइनँ। उहाँसँग बितेको त्यो पल सम्झिँदै धेरै रोएँ। मेरो मन छिया छिया भएको थियो, मन टुक्रिएको थियो। उहाँसँगको फोटो फोनभरि छन्। डिलिट गर्छु अब भनेर सेलेक्ट गर्छु, अह तर सक्दिनँ। अनि सोच्छु, उहाँ मसँग नभए पनि उहाँसँगको याद त छ नि मसँग। अझै पनि त्यही फोटो हेर्छु, रुन्छु बेला बेलामा, मेसेज गर्छु फेसबुकमा, सिन गर्नुहुन्छ, रिप्लाई आउँदैन। कहिलेकाहीँ नोटिफिकेसनमा मेसेन्जरको टोन बज्दा पनि हतारिँदै मेसेज हेर्छु। दुई तिनवटा मेसेज च्याट बक्समा देख्दा कति उहाँले त गर्नु भएन भनेर हतार हतार खोल्छु, तर मेरो आस एकछिनमा नै निराशामा परिणत हुन्छ। अझै पनि म उहाँको प्रतीक्षामा छु। उहाँ मेरो लाइफमा नभए पनि उहाँ मेरो यादमा सधैँ बसिरहनुहुन्छ र म उहाँलाई सधैँ माया गरिरहन्छु। कहिलेकाहीँ एकहोरो प्रेम र बुझ्दै नबुझिकन अगाडि बढाइएको प्रेमले धोका पनि दिन सक्छ। जो पात्र हुनुहुन्छ कथाको, म उहाँलाई यही कुरा भन्छु कि छाडिदिनुहोस्, मुभ अन हुनुहोस्। किनभने यदि उहाँले तपाईँलाई माया गर्नुहुन्थ्यो भनेदेखि तपाईँलाई एक त छाड्नुहुन्नथ्यो, किनकि लङ डिस्टेन्स हुँदैमा छाड्नै पर्छ भनेर कहाँ लेखेको छ? यहाँ मान्छे वर्षौँ भेटघाट हुँदैन तर पनि मिठो माया साटिरहेका छन्। माया फिजिकल्ली नजिक भएर मात्र हुने होइन नि त, माया भनेको एकअर्कालाई धेरै बुझ्नु हो, विश्वास गर्नु हो। र जुन सम्बन्धमा विश्वास हुँदैन, एकअर्कालाई बुझिँदैन भने त्यो सम्बन्धमा नजिकै जोडिएरै बसे पनि केही पनि राम्रो हुँदैन। त्यसकारण तपाईँले यो कुरा बुझ्नु कि जे हुनु थियो त्यो भइसक्यो, अब विगतलाई सम्झिएर भविष्यलाई किन बिगार्नुहुन्छ, जीवनमा अगाडि बढ्नुहोस्। स्वीकार गर्नुहोस् कि तपाईँको ब्रेकअप भइसक्यो, तपाईँलाई छोडेर गइसक्यो त्यो मान्छेले, अब त्यो मान्छे फर्केर आउने छैन। बेटर के हो, तपाईँ जीवनमा अगाडि बढ्नु छ, उसको अगाडि तपाईँ हाँसेर देखाउनु छ, उसको अगाडि तपाईँले ऊभन्दा पनि राम्रो र डिजर्भिङ मान्छे पाउनुहुनेछ, जसले तपाईँलाई यस्तै माया गर्नेछ जसरी तपाईँले अहिले त्यो व्यक्तिलाई गरिरहनु भएको छ। एकहोरो प्रेमको दलदलमा नफस्नुहोस्, यसबाट निस्किन धेरै गाह्रो हुन्छ। यो कहानीको पात्रलाई चाहिँ यदि तपाईँले पनि केही भन्न चाहनुहुन्छ भने कमेन्टमा तपाईँले बताउन सक्नुहुनेछ, उहाँलाई केही कुराहरू भन्न सक्नुहुनेछ, ताकि तपाईँको केही सल्लाह सुझावले उहाँलाई जीवनमा अगाडि बढ्न सजिलो होस्। हवस् त, फेरि पनि सुनौलो याद विनिशाको साथको अर्को श्रृङ्खलाको साथमा हामी उपस्थित हुनेछौँ।
तपाईलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।